नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्युजमा हामी दोस्रो चरणको कोरोना महामारीको त्रासका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेपालमा पछिल्लो महिनामा कोरोना संक्रमितको संख्या उकालो लाग्न थालेको छ। हरेक दिन जसो 3,000 भन्दा बढी संक्रमित थपिरहेको सरकारी तथ्याङ्कले नै देखाइरहेको छ। कोरोना संक्रमण उच्च हुन थालेपछि सरकारले वैशाखभर संक्रमण बढी भएका स्थानमा निषेधाज्ञा जारी गर्ने निर्णय गरिसकेको छ। त्यसै अनुसार काठमाडौँ उपत्यकामा भने एक साता लामो निषेधाज्ञा पहिलो चरणमा जारी गरिएको छ। वैशाख 16 गते बिहानबाट लागू हुने गरी उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा जारी गरेका छन्। निषेधाज्ञाका बीचमा अत्यावश्यक सेवा बाहेक अन्य सेवा व्यवसाय सञ्चालन गर्न नदिने सरकारले निर्णय गरेको छ। सरकारी निर्णयअनुसार आगामी बिहिबारदेखि काठमाडौँ उपत्यकामा सरकारी र निजी सवारी साधन सञ्चालन हुन पाउने छैनन्। त्यसबाहेक अत्यावश्यक बाहेकका अन्य पसलहरू समेत सञ्चालन हुन पाउने छैनन्। कोरोना महामारी नियन्त्रणभन्दा बाहिर जान सक्ने जोखिमका बीचमा सरकारले जारी गरेको आदेश कार्यान्वयन गर्नुको विकल्प समेत देखिएको छैन। खुला सीमा भएको भारतमा हरेक दिन लाखौँको संख्यामा कोरोना संक्रमित थपिएको र नेपाल भारत सीमा अहिलेसम्म पनि खुला रहेका कारण निषेधाज्ञाको विकल्प देखिएको छैन। सरकारले समेत निषेधाज्ञालाई बाध्यताका रूपमा बुझ्न अपिल गरेको छ। करेन्ट न्युजको पहिलो खण्डमा काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञा सम्बन्धी आदेशको यो विषय। रोगलाई चाहिँ समयमै रोकथाम र नियन्त्रण गर्नुपर्छ भन्ने उद्देश्यले हामी काठमाडौँ, ललितपुर, भक्तपुर तिनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक बसेर विभिन्न छलफल गरेर हामीले आदेशहरू आज जारी गरेका छौँ। हामीलाई जुन प्राप्त अधिकार संक्रामक रोग N2020 र स्थानीय प्रशासन N2028 दिएको अधिकार प्रयोग गरी विभिन्न आदेशहरू जारी गरेको छ। यो आदेशहरू 78 साल वैशाख 16 गते बिहान 6 बजेदेखि 78 साल वैशाख 22 गते राति 12 बजेसम्मको लागि जारी गरिएको हो। अब यसमा विभिन्न आदेशहरू छ। अब जस्तै सभा सम्मेलनको हकमा रोक लगाइएको छ, सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। अब काठमाडौँ उपत्यकामा 78/1/16 गते बिहान 6 बजेदेखि 78/1/22 गते राति 12 बजेसम्म काठमाडौँ जिल्लाभर रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानी सवारी साधन, बिमारी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन काठमाडौँ जिल्ला प्रवेशमा रोक लगाइएको छ। प्रवेशमा पनि रोक लगाइएको छ। अत्यावश्यक सेवाहरू जस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल लगायत जे फोहोर मैला व्यवस्थापनका कार्य सवारी साधनहरूलाई चाहिँ त्यो विषय उल्लेख गरी सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। त्यसै गरी सरकारी कार्यालय लगायत सार्वजनिक सेवा प्रदायक संस्थाको हकमा सम्बन्धित मन्त्रालय विभागबाट जारी भएको अनुमति पत्र पास लिई सवारी साधन सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। विकास निर्माणसँग सम्बन्धित जनशक्ति र सामग्री ढुवानीको हकमा सम्बन्धित आयोजना कार्यालय प्रमुखको सिफारिसको आधारमा प्रमुख जिल्ला अधिकारीले जारी गरेको पासको आधारमा सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। मृत्यु संस्कार, त्यसपछि अस्पताल आउने जाने बिरामी, कुरुवाको हकमा पनि अब प्रमुख जिल्ला अधिकारीले जारी गरेको आदेश अनुसार चाहिँ सञ्चालन गर्ने अनुमति दिने व्यवस्था मिलाइएको छ। र अत्यावश्यक सामग्रीहरू जुन सर्वसाधारण नागरिकहरूलाई चाहिँ आवश्यक पर्ने सामग्रीहरू खरिद गर्नको निम्ति हरेक दिन बिहान 10 बजेसम्म बिहान र बेलुका 5 बजेदेखि 7 बजेसम्म न्यूनतम 2 मिटरको दूरी कायम गरी स्वास्थ्य प्रोटोकल पालन गर्ने गरी खरिद गर्न दिने व्यवस्था मिलाइएको छ। डिपार्टमेन्ट स्टोरको हकमा चाहिँ अब त्यो त्यसको ग्रोसरी कक्ष मात्र न्यूनतम 2 मिटरको भौतिक दूरी कायम गरी नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्ने गरी बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन गर्न दिने व्यवस्था मिलाइएको छ। खाद्य सामग्री बाहेक अन्य पसल होइन चिज हाललाई बन्द गर्ने आदेश जारी गरिएको छ। र अनि अन्य नेपाल सरकारका कर्मचारी, ब्याङ्क तथा वित्तीय संस्थाका अत्यावश्यक सेवामा काम गर्ने कर्मचारीको हकमा उनीहरू कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा आवाजावत गर्न दिने व्यवस्था मिलाइएको छ। सञ्चारकर्मीको हकमा पनि सूचना विभागले जारी गरेको प्रेस पासको आधारमा आवाजावत गर्न दिने, सूचना सङ्कलन गर्न दिने व्यवस्था मिलाइएको छ। र अब अत्यावश्यक बाहेकका अन्य सार्वजनिक सेवा हाललाई चाहिँ बन्द गरिएको भनेर हामीले विभिन्न आदेशहरू जारी गरिएको छ। यो उपत्यकाको 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर
बाट भक्तपुर र ललितपुरको सिडिएस हामीले आफ्नो कार्यालयबाट यसरी नै जारी गर्नुहुन्छ। काठमाडौँको हकमा हामीले जारी गरेका छौँ र यसको पालना गर्नु हामी सबैको कर्तव्य हुनेछ। हामी सबै पेसाकर्मी, व्यवसायी, आम नागरिक, सर्वसाधारण जनता होइन सबैलाई चाहिँ म यो कार्यान्वयन गर्नको निम्ति, यसमा पालना गर्नको निम्ति सहयोगको लागि अपिल गर्दछु र यसबाट केही सेवाहरूमा हाम्रो सीमित भएको छ, अप्ठ्यारो भएको छ, यसलाई चाहिँ अन्यथा नबुझिदिनको निम्ति र यो खालि यो बाध्यात्मक अवस्था हो भनेर लिइदिनको निम्ति म अनुरोध। अघिल्लो वर्ष समेत कोरोना महामारीले सङ्कट ल्याउन सक्ने आकलनका बीचमा सरकारले लामो समय लकडाउन गर्ने निर्णय गरेको थियो। सरकारले आकस्मिक रूपमा लकडाउनको घोषणा गरेपछि कैयौँ नागरिक लामो दूरीको बाटो हिँडेरै आफ्नो घरतर्फ लागेका थिए। अघिल्लो वर्ष कोरोनाको त्रास यस्तो थियो कि 100 किलोमिटर पैदल यात्रा गरेर नागरिकहरू आफ्नो घरतर्फ लाग्नु परेको थियो। तर सरकारले भने त्यो बेला सञ्चार माध्यमले विषयलाई धेरै उछालेको आरोप समेत लगाएको थियो। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले नै सरकारले नदेखेको पैदल यात्रीलाई मिडियाले देखेको भनेर आलोचना गरेका थिए। तर यसपालि भने सरकार आफैले काठमाडौँ आउन र जान चाहनेका लागि समय दिएर निषेधाज्ञाको आदेश जारी गरेको छ। सरकारले सोमबार निर्णय गरेको भए पनि कार्यान्वयन भने बिहिबारबाट गर्ने भनेको छ, जसका कारण काठमाडौँमा रहेका कैयौँ नागरिक आफ्नो घरतर्फ लागेका छन् र यो क्रम अहिले समेत कायम छ। हरेक दिन हजारौँ नागरिकले काठमाडौँ छाडिरहेका छन्। सरकारले काठमाडौँमा निषेधाज्ञा लगाउने निर्णय गरेर घर जान चाहनेहरूलाई 3 दिनको समय समेत दिएको छ, जसकारण अघिल्लो वर्ष जस्तो यसपालि मानिसहरू लामो दूरी पैदल यात्रा गरेर फर्कनुपर्ने अवस्था नआउने देखिएको छ। अहिले सरकारले घर फर्कन दिएको समयले केही राहत पनि दिएको छ। करेन्ट न्युजको अबको खण्डमा काठमाडौँ उपत्यका छाड्ने सम्बन्धी तयार यो सामग्री। बसपार भित्रको सोध्नु भएको थियो, बसपार भित्रको प्यासेन्जरको हकमा कि अब पुलिसको उसको हकमा कि सबैको हकमा चाहिँ हामीले सबैलाई मास्क अनिवार्य गर्नको लागि माइकिङहरू गरिरहेका छौँ। यहाँ एउटा होल्डिङ सेन्टर पनि हामीले त्यहाँ बनाएको छौँ। होल्डिङ सेन्टर मास्क नलाउनेलाई होल्डिङ सेन्टरमा आधा घन्टा 1 घन्टा होल्ड गरेर राखेर मास्क लिन लगाएर अथवा उहाँहरूको आफ्नो आफन्त बोलाएर 1 घन्टा यदि होल्ड गरेर पठाउने सिस्टम गरेका छौँ। एउटा कुरो, अरू कुरा सबैले सेनिटाइजर मास्क युज गरिरहेको छैन, सबैको चेक गरिरहेको छौँ। बिहान 6 बजीदेखि नै हामीले यो कुरालाई एकदम स्ट्रिक्टली ल्याएको छौँ र हामीले माइकिङ गरेर डिस्टेन्स मेन्टेन गरेर टिकट काउन्टरमा लाइन बस्नु भनेर त्यो पनि भनिरहेको छौँ। यसै गरी यहाँ चाहिँ अब बिहान अलिकति भिड थियो, अहिले अलिक भिड पनि अलिक कम हुँदै गएको छ। अब यो स्वास्थ्यको प्रोटोकललाई चाहिँ हामीले पूर्ण रूपमा पालना गर्न लगाउने र आफ्नो टिमलाई पनि पूर्ण रूपले पालना गर्न लगाएको अवस्था छ अहिले। साफ त हामीले जति सिट छ त्यति प्यासेन्जर राख्नु भनेर हामीले पहिला पनि भनेको छौँ। समितिहरूसँग हिजो बेलुका यो सम्बन्धमा कुरा पनि भएको थियो। समितिहरूले पनि त्यही अनुसारको ओभरलोड नराख्ने, जति सिट क्षमता छ त्योभन्दा बढी नराख्ने र राखेका खण्डमा ड्राइभर के चालक सहचालकलाई कागजमा ल्याउने भन्ने कुरा छ। र यहाँबाट गाडी बाहिर निक्लिने क्रममा चाहिँ गेटमा चाहिँ हाम्रो ट्राफिकको सैसाको टिमको ज्ञान भइसकेको छ। उसले चाहिँ बसमा त्यो पर्टिकुलर अनुसारको छ कि छैन र सङ्ख्या कति गएको छ भन्ने कुराहरू त्यहाँबाट चेक भइरहेको छ। अब यो त डाटा त एक्चुली हामी पनि समितिसँगै लिनुपर्छ। अब यसको लागि त अलि बेलुकाखेरि होल टोटलमा चाहिँ बेलुकाखेरि आउँछ। अब अहिले चाहिँ 10-12 हजार त्यस्तै यहाँबाट मुभ भइसकेको अवस्था छ। कोरोना कहर दोस्रो चरणमा प्रवेश गरेका बेला देशका विभिन्न अस्पतालहरू समेत सङ्क्रमितले भरिएका छन्। सिकिस्त बिरामीहरूले समेत अस्पतालको बेड नपाएको भनेर समाचारहरू आइरहेका छन्। अहिले नेपालमा सबैभन्दा बढी प्रभावित क्षेत्रका रूपमा काठमाडौँसहित नेपालगञ्ज, वीरगञ्जसहित भारतसँग सीमा जोडिएका क्षेत्रहरू छन्। नेपालगञ्जका अस्पतालहरूले उपचार गर्न सक्ने अवस्था नरहेको भनेर सरकारसँग थप जनशक्ति र उपकरणका लागि निरन्तर ताकेता गरिरहेका छन्। पटक पटकको ताकेतामा पनि आवश्यक जनशक्ति र उपकरण पाउन नसकेको भनेर गुनासो समेत आइरहेको छ। स्वास्थ्य मन्त्रालयमा त्यसको जानकारी गराएको भए पनि गुनासो सम्बोधन नभएको भनेर अस्पतालका पदाधिकारीहरूले भनिरहेका छन्।
यस्तोमा सरकारले भने परिस्थिति थप बिग्रन नदिन 500 भन्दा बढी कोरोना संक्रमित रहेका शहरहरू र 200 भन्दा बढी संक्रमित रहेका पहाडी र हिमाली जिल्लाहरूमा निषेधाज्ञा जारी गर्ने अधिकार स्थानीय प्रशासनलाई दिने निर्णय गरेको छ। तर पनि कोरोना संक्रमणको ग्राफ नै ओह्रालो लाग्ने संकेत देखिएको छैन, जसकारण आम रूपमा कोरोनाको त्रास झन् बढेको छ। अघिल्लो वर्षको लकडाउनले कोरोना संक्रमण नियन्त्रणमा सहयोग गरेको अवस्था अहिले समेत सरकारले चालेका कदमले सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। करेन्ट न्युजमा केही बेर विश्राम, विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु। हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी कोरोना महामारीको दोस्रो चरण सुरु भएको अहिलेको अवस्थामा नियन्त्रणका लागि भइरहेका प्रयास र त्यसको प्रभावका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। कोरोना संक्रमणको अहिलेको अवस्थामा पहिला जानकारी नभएको भने होइन, खुल्ला सीमा भएको भारतमा पछिल्लो महिना देखेको उच्च स्तरको संक्रमण दरले नेपाल प्रभावित हुन सक्ने आकलन सरकारले त्यसै बेला गरेको थियो। तर सकभर अघिल्लो वर्षको लकडाउनले थलिएर भर्खरै लयमा फर्कन लागेको अर्थतन्त्र जोगाउन समेत देशव्यापी लकडाउन गर्ने मोडमा सरकार थिएन। व्यवसायीसँग विभिन्न पेसा व्यवसायमा रहेकाहरूले समेत लकडाउनको विकल्प अरू नै खोज्न सरकारलाई सुझाव दिएका थिए। तर अहिले अवस्था थप भयावह हुन सक्ने आकलनसहित सरकार निषेधाज्ञा जस्ता प्रतिबन्धात्मक व्यवस्था कार्यान्वयनमा लैजाने बाध्यतामा पुगेको छ। यस्तो बेलामा कोरोनाको अहिलेको हटस्पटका रूपमा रहेका कतिपय अवस्थामा भने आवश्यक जनशक्ति समेत पुग्न सकेको छैन। अवस्था हेर्दा चाहिँ एकदमै गम्भीर छ, होइन? जति पनि पेसेन्टहरू आएछन् सर, तपाईँको अक्सिजनको लेभल कम भएर आएको छन्, तिनजना पेसेन्टहरू चाहिँ माथि जुन छन् उनीहरू चाहिँ सब के अरे हाई फ्लो अक्सिजनमा अहिले हामी राखिरहेका छौँ। अनि त्यसपछि अहिले हाम्रोमा चाहिँ टोटल 57 पेसेन्टहरू एडमिटेड छन्। टोटल सब पेसेन्टहरू हाई डिपेन्डेन्सी युनिटमा भर्ना छन्। अनि त्यसपछि आज चाहिँ हामीले 5 चाहिँ डिस्चार्ज गरेर छौँ, जसले चाहिँ अहिले निको भइसकेको छ। ए होइन, त्यस्तो जस्तो अब जुन पनि केस जस्तो सर्टेन्सर टेस्ट लिएर आयो, ज्वरो आयो, खोकी लिएर आयो भने सबभन्दा पहिलो छिर्ने भनेकै मान्छेहरू इमर्जेन्सीमा हो। अब इमर्जेन्सी चाहिँ हाम्रो 8-bedded इमर्जेन्सी हो। त्यसपछि बाँकी चाहिँ अब्जर्भेसन वार्ड बनाएको हामीले के अरे कोरोना पेसेन्टको लागि। अब त्यो एकैचोटि भुलाउँदाखेरि के हुन्छ कि हामीले 2-3 पेसेन्ट एउटै बेडमा राख्नुपर्ने हुन्छ। जबसम्म उहाँहरूको एन्टिजेन टेस्ट गरेर या पिसिआर जाँच गरेर जबसम्म उनीहरूको रिपोर्ट नेगेटिभ या पोजिटिभ आउँछ तबसम्म हामीले एक ठाउँमा एकछिनको लागि राखेर अनि त्यसपछि जसरी रिपोर्ट आउँछ त्यसपछि हामीले पेसेन्टलाई पोजिटिभ छ भने पोजिटिभ वार्डमा सार्ने, नेगेटिभ छ भने हामीले सिधै माथिको मेडिसिन सर्जरी जुन जसपछि डिपार्टमेन्ट जानु पऱ्यो त्यहाँ चाहिँ हामीले पठाइरहेको छौँ। अहिलेसम्म हाम्रो पर्सा जिल्लामा कति कोभिड पेसेन्ट छन्? अहिले पर्सामा हारहारी तपाईँको 750 जतिको हारहारीमा छ। उनीहरूको अवस्था के छ अहिले? म्याक्सिमम् अब 700-750 पेसेन्टमा चाहिँ तपाईँको अलमोस्ट 650 जति 600-650 पेसेन्टहरू जति तपाईँको सब होम आइसोलेसनमा छन् उहाँहरूको अवस्था ठिकै छ, होइन? जसलाई चाहिँ अलिक गाह्रो हुन्छ उहाँहरू मात्र यहाँ भर्ना हुन आउनु भएको। अनि होम आइसोलेसनमा बसेका व्यक्तिहरूले गुनासो पनि गरिरहेका छन्, डक्टरहरूको फोन आइरहेको छैन, एउटा पनि सल्लाह पाइरहेको छैन, हामी हाइरिस्कमा छौँ कि के छौँ हामीले आफै पत्ता छैन भनेर गुनासो गरिरहेछन्, खास के हो त्यो? त्यस्तो कुरा त केही छैन, मलाई दिनभरि रातभरि 24 म फोनमै हुन्छु। मेरो जुन पनि पेसेन्टले फोन गर्दाखेरि मैले उठाइरहेको छु, उहाँहरूलाई सुझाव दिइरहेको छु तपाईँ आइसोलेसनमा बस्नु अनि सेनिटाइजरहरूको युज गरिराख्नु, फ्रिक्वेन्टली 2-3 केही पऱ्यो भने अक्सिजनको सेचुरेसनहरू मेन्टेन गरिराख्नु, 94 तल आइरहेछ भने सिधै डक्टरसँग परामर्श गर्नु या मलाई फोन गर्नु तपाईँ आउनु सक्नुहुन्छ भनेर ज जसको फोन आइरहेको छ। अब ज जसको फोन आएको छैन उहाँहरूले चाहिँ मैले अब उनीहरूको बारेमा चाहिँ अवस्था म भन्छु।
देश का विभिन्न स्थान में कोरोना को उपचार में संलग्न चिकित्सक को अभाव संगे स्वास्थ्य सामग्री को समेत अभाव होना सकने आशंका समेत शुरू भएको छ। कोरोना महामारी का बीच में नेपाल चिकित्सक संघ ने समेत चिकित्सक र स्वास्थ्य कर्मी को दरबंदी न्यून भइरहेकाले दरबंदी तत्काल थप्न र अक्सिजन बेड को अभाव हुन नदिन कार्यक्रम बनाई कार्यान्वयन गर्न सुझाव दिएको थियो। संघले कोविड र नन कोविड बिरामी को उपचार का लागि छुट्टा छुट्टे अस्पताल तोक्न पनि सरकारसँग माग गरेको थियो। अहिले भइरहेका अस्पतालहरूमा बिरामी भरिएकाले बेड अभाव भइसकेको अवस्थामा अन्य बिरामीलाई अत्यावश्यक भएको बेलामा मात्रै अस्पतालमा जाने व्यवस्था मिलाउन पनि चिकित्सक संघले सुझाव दिएको थियो। संक्रमितको संख्या धेरै भएका ठाउँमा मेडिकल इमर्जेन्सी लागू गरी लकडाउन गर्न पनि संघले सुझाव दिएको थियो। जुन तयारी भइरहेको छ त्यो प्राप्त भइरहेको छैन र छिमेकी भारतमा सुनामीको रूपमा आइसकेको कोभिड 19 नेपालमा पनि दोस्रो वेभको रूपमा प्रवेश गरिसकेको छ र जुनसुकै बेला नै सुनामीको रूप लिन सक्छ भनेर आज बसेको छलफलले विभिन्न सुझावहरू सुल्झाएको छ र जसमध्ये नेपाल चिकित्सक संघले कोभिडको महामारीमा कोविड 19 को महामारी में पनि भन्दै आएको थियो कोविड र नन कोविड अस्पतालहरू छुट्टै गरेर सञ्चालन गर्नुपर्छ र हामीले आज पनि कोविड भएका बिरामीहरूलाई संक्रमण फैलिन नदिनको लागि छुट्टै कोविड अस्पताल बनाएर उपचार सुरु गर्नुपर्छ र अहिले भएका अस्पतालहरूमा बिरामी भरिएर बस्ने बेडहरूको अभाव भइसकेको अवस्थामा भएका इलेक्टिभ केसहरू र नर्मल बिरामी जुन ओपिडी चलिरहेको छ त्यसलाई अत्यावश्यक बिरामी मात्रै अस्पतालमा जानुस् र हेर्ने व्यवस्था गरेर भएका अस्पतालहरूलाई स्पेस क्रिएट गरेर जुनसुकै बेला आउन सक्ने कोभिडका बिरामीको लागि स्पेस खाली गर्नुपर्छ भनेका छौँ र यसैले यसको साथसाथै जुन कोभिडको महामारी समुदाय स्तरमा नै पुगिसकेको हुनाले कन्ट्याक्ट ट्रेसिङ जुन आरटिपिसिआर टेस्टिङको दायरा फ्री रूपमा फ्री आरटिपिसिआर को टेस्ट जुन ठाउँमा केसहरू बढी देखिएका छन् हट स्पटहरू भएका छन् र जुन समुदायबाट कोभिडका इन्फेक्सन भएका बिरामीहरू अस्पताल आएका छन् त्यस ठाउँलाई आइसमा टेस्टको दायरा बढाएर त्यसलाई आइसोलेसनमा राखी केसहरूलाई समुदायमा फैलनबाट रोक्नुपर्छ अनि मात्रै बिरामीहरू त्यसपछि मात्रै संक्रमितको संख्या कम हुँदै गएर अस्पतालमा बिरामीहरूले जुन उपचारको लागि स्पेस पाउने र बिरामीको संख्या बिस्तारै घट्दै जान्छ। चिकित्सक संघ मात्रै होइन प्रमुख प्रतिपक्षमा रहेको दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत कोरोना नियन्त्रणका लागि आवश्यक सबै कदम चाल्न सरकारलाई सुझाव दिएका छन्। सभापति देउवाले कोरोना नियन्त्रणका लागि सबै प्रयास गर्न खोपको बन्दोबस्त गर्न र जनताको स्वास्थ्यलाई गम्भीर रूपमा लिन सरकारसँग माग गरेका छन्। त्यसबाहेक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत कोरोना महामारी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारसँग माग गरेका छन्। उनले जनताको स्वास्थ्यमाथि खेलबाड नगर्न सरकारसँग माग समेत गरेका छन्। त्यसबाहेक संसदका समितिहरूले समेत कोरोना महामारीका विषयमा गम्भीर बन्न सरकारलाई निर्देशन दिइरहेका छन्। संसदको महिला तथा सामाजिक समितिले कोरोनाका कारण आगामी दिनमा देखिन सक्ने चुनौतीलाई पूर्व आकलन गरी तयारीका काम समयमा नै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले आगामी दिनमा देखिन सक्ने चुनौतीहरूलाई पूर्व आकलन गरी कार्य सम्पादन गर्न गराउन समिति गृह मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। निषेधाज्ञा तथा बन्दाबन्दीको क्रममा महिला बालबालिका ज्येष्ठ नागरिक फरक रूपले सबल एवं लैङ्गिक अल्पसङ्ख्यकहरूमाथि हुन सक्ने हिंसा न्यूनीकरण नियन्त्रणमा पूर्व तयारी गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
देशमा देखिएको कोभिड 19 को दोस्रो लहर नियन्त्रण एवं रोकथामका लागि विभिन्न क्षेत्रमा गरिएका निषेधाज्ञा एवं बन्दाबन्दीको क्रममा विगतको अनुभवबाट शिक्षा ग्रहण गर्दै महिला बालबालिका ज्येष्ठ नागरिक फरक रूपले सबल एवं लैङ्गिक अल्पसंख्यकहरूमाथि हुन सक्ने हिंसा न्यूनीकरण नियन्त्रणमा पूर्व तयारी गर्न उल्लेखित लिङ्ग वर्ग मैत्री क्वारेन्टाइनको प्रबन्ध समयमा नै मिलाउन तथा आगामी दिनमा देखिन सक्ने चुनौतीहरूलाई पूर्व आकलन गरी कार्य सम्पादन गर्न गराउन समिति नेपाल सरकार गृह मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। संसदका समितिले दिएको सबै निर्देशनको पालना सरकारले गर्छ भन्न सकिने अवस्था भने देखिएको छैन। तर पनि कोरोना नियन्त्रणका लागि संसदीय समितिहरूले दिने निर्देशनले भने सरकारलाई समेत सहज हुने देखिएको छ। कोरोना नियन्त्रणका लागि सरकार एकल रूपमा मात्रै प्रयास गरेर भने सम्भव हुने देखिएको छैन। सरकार राख्ने अन्य सबै क्षेत्रको समेत उत्तिकै महत्त्वपूर्ण भूमिका रहने भनेर सरकारले समेत भनिरहेको छ। तर यो बीचमा समेत राजनीतिक खिचातानी भने चलिरहने देखिएको छ। केन्द्रमा नयाँ सरकार गठनको प्रयास चलिरहेको छ। प्रदेशहरूमा समेत यस्तै प्रक्रिया निरन्तर छ। कोरोना महामारीका बेला हुने राजनीतिक गतिविधिले समेत कोरोना झन फैलिन सक्ने आशंका समेत सुरु भएको छ। यसअघि सरकार आफैले गरिरहेका सभा सम्मेलनहरूसँग विपक्षीमा रहेका दलहरूको निरन्तरको फेलाले समेत कोरोना महामारीको विस्तारमा सहयोगी भूमिका खेलेको भनेर अहिले आलोचना भइरहेको छ। कोरोना संक्रमणले तीव्रता पाउने अवस्थामै सरकारले समेत ठूला कार्यक्रमहरूको आयोजना गरेको भनेर आलोचना अहिले समेत भइरहेको छ। सरकार आफैले 25 जनाभन्दा बढी फेला नहुन जारी गरेको निर्देशन आफै उल्लङ्घन गरेको भनेर आलोचना समेत अहिले भइरहेको छ। हवस् त, करेन्ट न्यूजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।